दाजु सँगै हाँस्न पाम्रो नपाम एउटै रथका दुई पाङ्रो नपाम चल्यो बतासा हाँस्न पाम्रो नपाम एउटै रथको दुई पाङ्रो नपाम चल्यो बतासा डाडै पिपलु मा चल्यो बतासा मनै चुरे जाने माया कथा छ हे तिमलाई दोषै लाउँदिनहरु सफल रहोस् अबका दिनहरु चल्यो बतास मेनुको परिवार होस् चाहे हाम्रो निशा बहिनी होस् होइन सबैले मैले एउटा एकनासको ढङ्गले हेर्छु किनकि म एउटा परिवार छ है मेरो आफ्नै दुःखको संसार या सुखको संसार भनौँ होइन एउटा संसारमा भएको मान्छे त्यही कारणले गर्दाखेरि र दाईको आशीर्वाद दाईले गर्नुभएको त्यो सबै कुराहरू चाहिँ मनमा छ होइन सँगै दाईले भने जस्तै सँगै इन्टरभ्यू दिएर मात्रै यिनीहरूको सम्बन्ध राम्रो छ भन्ने पनि हुँदैन हाम्रो बोलीचाली भइरह हुन्छ अनि दाईसँग अब सल्लाह सुझावहरू भइरह हुन्छ कुराकानी भइरह हुन्छ त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो लाग्दैन बाध्यताले पनि चाहिँ अब हुन्छ नि त सँगै सधैँ हुन सकिन्न नि त किनकि हामीले त एउटा बाटो देखाउने हो त्यो बाटोमा हिँड्ने त बहिनीहरू हो नि त सधैँसँगै भएर सीताराम जोडिरहनुपर्छ इन्टरभ्यूमा नि सीतारामले नै गीत निकाल्नुपर्छ मिलेर सीताराम र निशाले गीत गाउनै पर्छ अन्तर्वार्ता ल्याएपछि भन्ने हुँदैन तर दर्शकबिनहरूलाई म के क्लियर गराउन चाहन्छु भने बहिनी बहिनी नै हो किनकि म बाहिर जस्तो देखिन्छु भित्री मन कस्तो छ भने बहिनीलाई सोध्नु होला किनकि बहिनीको स्थानै हो बहिनीहरू मेरो र हाम्रो सम्बन्ध चिसिएको होइन अब बहिनी पनि अब आफ्नो काममा व्यस्त यता टेलरमा रहनुभयो अनि बहिनीसँग केही समय कन्ट्याक्ट नभएकै हो हाम्रो दाजु बहिनीको है त्यो ढाँटेर हुन्न केही समय कन्ट्याक्ट नभएको तर हामी मेरो नराम्रो सोच भएर बहिनीले इग्नोर गर्ने गरेको त्यस्तो चाहिँ कहिले पनि नसोच्नु जुन मायाको पारियो चरणा ओइ मायाले खोली तरौला हो खोली तरौला भनेकै हैन र सँगै बचौला सँगै मरौला भनेकै हैन सँगै बाँचौला सँगै मरौला बोल्नु नबोल्नु आफ्नो कुरा हो होइन मैले त जहिले पनि बहिनीहरूलाई प्रायः बहिनीहरूको नाम पुकारिराखेकै हुन्छु मैले हरेक अन्तर्वार्ताहरूमा जेमा पनि अब कतिपय क्षणहरू अब उहाँहरूको इच्छा पनि रहन्छ अब निशा बहिनी मसँग बोल्न मन लागे बोल्नुहुन्छ मेनुका बहिनी लगायत अन्य भाइ बहिनी जति हुनुहुन्छ नि म कहिले पनि यसलाई नराम्रो र के अरे एकदम ओहो लो पाहाडै पल्ट्यो भन्ने रूपमा चाहिँ लिन्न क्या जे हुन्छ राम्रैको लागि हुन्छ होइन अब मसँग नबोल्दा निशा खुसी हुन्छ निशाको प्रगति हुन्छ भने त्यो त धेरै राम्रो कुरा हो त होइन आफूले रोपेको बिरुवा त जस्तै सुकै हालतमा भए पनि पलाउँदै जाओस् फल्दै फुल्दै जाओस् भन्ने चाहना हुन्छ त्यो पाएको छु मैले बहिनीहरूमा बहिनीहरू मेनुको बहिनी चल्नुभयो चल्यो बतासाबाट अत्याधिक रुचाइयो त्यसपछि दाँते ओखरा लगायत हरेक गीतहरू चाहिँ मन पराइएको हो कुनै पनि बाटो नपाएर अनि अलमल लिइरहेको बेलामा चाहिँ दाईलाई भेटाएको थिएँ अनि त्यस्तो बिग्रिएको ल सीतारामले ल्याएको केटीहरू चाहिँ किन गायब हुन्छ या जान्छ भन्ने क्वेसनहरू चाहिँ अब देखेको हो कमेन्टहरू चाहिँ देखेको हो तर त्यस्तो केही पनि छैन दाई बाहिर देखिने र भित्रमा चाहिँ धेरै फरक छ तपाईँले पनि त कमेन्टहरू पढ्नुभयो कमेन्टहरू चाहिँ पढेको हो तर हामीमा त्यस्तो केही पनि थिएन कमेन्टले कुनै प्रभाव पनि पारेन धन्यवाद नमस्ते धन्यवाद यो कति समय पछाडिको भेट हो तपाईँहरूको हाम्रो भेट त प्रायः भइरहन्छ त्यही पनि मिडियामा चाहिँ यसरी सँगै देखेर पाइएको थिएन नि त कति भयो वर्ष दिन भयो एक वर्ष भयो एक वर्षको भेट आज के विशेष केही थियो यहाँ बहिनीसँग त्यही गीत सङ्गीतकै कुराहरू थिए अब विशेष त त्यही कुराको लागि शीतल गुरुङ र म आएका थियौँ फेरि अब हजुरहरूले पनि यहाँ आगमन गर्नुभयो
हजुरहरू पनि आउनुभयो, खुसी लाग्यो। त्यो कसै पनि थाहा पाइरहेको जस्तो कि यो प्लानबद्ध जस्तो भयो क्या यो, तर हामीलाई थाहा थिएन। हामी त निशा बहिनीले पनि हामीले सरप्राइज दिएको हो, शीतलले र मैले आज तपाईँहरूले पनि सरप्राइज दिनको लागि आउनुभयो। र बहिनीसँग धेरै लगभग धेरै एक वर्ष नि बढी भयो, बढी भइसक्यो। त्यो पुरानो दिन, त्यो पुरानो सीताराम परियार तपाईँसँगै बसेर दिएको अन्तर्वार्ता कतिको याद आउँछ आज? एकदमै याद आउँछ, किनभने त्यो अब त्यो दाईबाट नै मेरो जन्म भयो होइन। खरो मिडियालाई नै सम्झिन चाहन्छु यहाँबाट चाहिँ, एकदमै सम्मान छ। आज फेरि दुईजना भेट्नु भयो निशा, त्यो पहिलाको सीताराम परियार दाई अनि तपाईँ त्यस दाईसँगै बसेर दिएको अन्तर्वार्ता, त्यो पहिलाका दिनहरू चाहिँ कसरी सम्झिनुहुन्छ त्यो बेला? ती दिनहरूलाई चाहिँ एकदमै सम्झिँदा नि दुःख लाग्छ, किनभने कुनै पनि बाटो नपाएर अनि अलमल लिइरहेको बेलामा चाहिँ दाईलाई भेटाएको थिएँ। अनि जस दाईसँग दाईको आशीर्वादले गर्दा होला आज अलिकति भए पनि अनुहारमा चाहिँ हाँसो आइरहेछ। पहिला र अहिले धेरै परिवर्तन भयो, किनकि तपाईँको यो करियरमादेखि लिएर धेरै कुरामा परिवर्तन पाउनु भएन। हजुर, अब ट्याक्कै दुईजना भेट्नु भयो, दर्शकहरूको पनि प्रश्न छन्, तपाईँहरूको सम्बन्धलाई लिएर पनि धेरै प्रश्नहरू उठिरहेछन् होइन। जस्तो यो फिल्डमा सीताराम दाईले चाहिँ नयाँ कलाकारहरू धेरै लिएर आउनुभएको छ, हिजो मेनुका परियार, निशा नरपालदेखि लिएर अहिले नयाँ भाइ बहिनीहरू पनि धेरै छन् तपाईँसँग जोडिएका, किनकि नयाँ कलाकारहरूपट्टि तपाईँसँगै जोडिन्छन्। यो तपाईँको भाग्यको कुरो हो कि के कुरा हो त्यो मलाई थाहा भएन, जे भए पनि नयाँ पुस्ता आउने बित्तिकै केही प्रतिभा भएका मान्छेहरू सीताराम दाईसँग जोडिन आइपुग्नुहुन्छ, यो खुसीको कुरा पनि हो। दर्शकहरूले चाहिँ सोधिरहेछन् तपाईँहरूको बिचमा जुन अन्तर्वार्ताहरू पनि आएन, त्यति गीतहरूमा पनि सहकार्य भएन, अस्ति मात्रै एउटा दोहोरी आएको थियो दुईजनाले गाएको होइन। ठ्याक्कै निशाले चाहिँ चलेपछि सीतारामलाई बिर्स्यो भनेर पनि प्रश्न उठाएछन् एकतिर, अर्कोतिर चाहिँ सम्बन्ध किन चिसियो होला, अथवा हिजो चाहिँ सीतारामले लिएर आएको आज चाहिँ चलेपछि उसलाई बिर्सिएको भन्ने प्रश्नहरू उठेका छन्। आज यी दुईवटा प्रश्नको हामी क्लियरिफाई गर्नुपर्छ दर्शकलाई होइन। सम्बन्धको कुराकानी गरौँ, तपाईँहरूको सम्बन्ध साँच्चीकै बिग्रेको? बिग्रियो भयो, बहिनी भेट्न आउँथे त कस्तो कुरो गर्नुभयो? यस्तो भयो, एक वर्षपछि कस्तो भने म आफ्नै काममा पनि व्यस्त भएँ, किनकि म एउटा परिवार भएको मान्छे, उहाँहरूको जिम्मेवारीमा तल्लिन भइराखेँ, घरको व्यवहारदेखि लिएर काठमाडौँको बसाइदेखि लिएर सबै मैले मिलाउनु पर्ने। अब कतिपय मान्छेले सीतारामले ल्याएको मान्छेहरू किन अलिकति बाटो पाएपछि आफै दौडेर उत्तिन खोज्छ भन्नुहुन्छ होइन, कतिपय दौडिनु भयो होला, कतिपय चाहिँ अब बाध्यताले पनि चाहिँ अब हुन्छ नि त, सँगै सधैँ हुन सकिन्न नि त, किनकि हामीले त एउटा बाटो देखाउने हो, त्यो बाटोमा हिँड्ने त बहिनीहरू हो नि त, सधैँसँगै भएर सीताराम जोडिरहनुपर्छ इन्टरभ्यूमा नि, सीतारामले नै गीत निकाल्नुपर्छ मिलेर, सीताराम र निशाले गीत गाउनै पर्छ अन्तर्वार्ता ल्याएपछि भन्ने हुँदैन। तर दर्शकबिनहरूलाई म के क्लियर गराउन चाहन्छु भने बहिनी बहिनी नै हो, किनकि म बाहिर जस्तो देखिन्छु भित्री मन कस्तो छ भन्ने बहिनीलाई सोध्नु होला, किनकि बहिनीको स्थानै हो बहिनीहरू मेरो, र हाम्रो सम्बन्ध चिसिएको होइन। अब बहिनी पनि अब आफ्नो काममा व्यस्त यता टेलरमा रहनुभयो, अनि बहिनीसँग केही समय कन्ट्याक्ट नभएकै हो हाम्रो दाजु बहिनीको है, त्यो ढाँटेर हुन्न, केही समय कन्ट्याक्ट नभएको, तर हामी मेरो नराम्रो सोच भएर बहिनीले इग्नोर गर्ने गरेको त्यस्तो चाहिँ कहिले पनि नसोच्नु होला, किनकि मैले बहिनीमाथि बहिनी नै माने, मेनुको परिवार होस् चाहे हाम्रो निशा बहिनी होस् होइन, सबैले मैले एउटा एकनासको ढङ्गले हेर्छु, किनकि म एउटा परिवार छ है, मेरो आफ्नै दुःखको संसार या सुखको संसार भनौँ होइन, एउटा संसारमा भएको मान्छे, त्यही कारणले गर्दाखेरि मेरो जिम्मेवारीले पनि मलाई दिँदैन त्यस्तो नराम्रो सोचहरू दाजु बहिनीप्रति, हाम्रो त्यो चिसी सम्बन्ध चिसिएको होइन, कारण यो एक्सिडेन्ट भनौँ, कुराकानी हुन अलिकति कम हुनु, कुराकानी नहुनु मा अब वास्तवमा हामी बोलचाल चाहिँ हाम्रो हाइहालो भइराखेकै हुन्थ्यो, तर एकदम पातलो मात्र भएको मात्रै हो, उहाँ आफ्नै काममा व्यस्त हुनुभयो। मेनुकासँग त तपाईँको त पुरै सम्बन्ध बिग्रिया छ रे, बोलचाल नै हुँदैन रे भन्ने सुनेको थिएँ मैले। यस्तो हो, बोल्नु नबोल्नु आफ्नो कुरा हो होइन, मैले त जहिले पनि बहिनीहरूलाई प्रायः बहिनीहरूको नाम पुकारिराखेकै हुन्छु मैले हरेक अन्तर्वार्ताहरूमा जेमा पनि। अब कतिपय क्षणहरू अब उहाँहरूको इच्छा पनि रहन्छ, अब निशा बहिनी मसँग बोल्न मन लागे बोल्नुहुन्छ, मेनुका बहिनी लगायत अन्य भाइ बहिनी जति हुनुहुन्छ नि, म कहिले पनि यसलाई नराम्रो र के अरे एकदम ओहो लो पाहाडै पल्ट्यो भन्ने रूपमा चाहिँ लिन्न, क्या जे हुन्छ राम्रैको लागि हुन्छ होइन। अब मसँग नबोल्दा निशा खुसी हुन्छ, निशाको प्रगति हुन्छ भने त्यो त धेरै राम्रो कुरा हो त होइन, आफूले रोपेको बिरुवा त जस्तै सुकै हालतमा भए पनि पलाउँदै जाओस्, फल्दै फुल्दै जाओस् भन्ने चाहना हुन्छ, त्यो पाएको छु मैले बहिनीहरूमा। बहिनीहरू मेनुको बहिनी चल्नुभयो चल्यो बतासबाट अत्याधिक रुचाइयो, त्यसपछि दाँते ओखरा लगायत हरेक गीतहरू चाहिँ मन पराइएको हो,
र बहिनीलाई पनि एकदम शुभकामना छ बहिनीलाई यहाँबाट अझ आगामी दिनहरूमा साङ्गीतिक यात्रामा फेरि ब्याक हुनुभएको छ अस्तिबाट लाइभ दुरीमा पनि आउनुभयो र हाम्रो शीतल गुरुङ त्यसै गरी प्रिन्स हलमसाल सुरज भाइहरूसँग दुरी गाउनु भएको छ उहाँको साङ्गीतिक यात्रा अझै राम्रो बलियो हुँदै जाओस् मेरो एकदम हृदयदेखि शुभकामना राम्रो मेनुकाजीको अब फेरि सहकार्य हुने सम्भावना रह्यो सहकार्य किन नहुने मैले जानु जिन्दगी किन के छ र होइन सहकार्य हुनसक्छ किनकि सम्भावना छ किनकि आज निरा बहिनीसँग मैले गीत गाउँछु भनेर पाउँछु मैले निरा बहिनीले पनि भन्नुभएको थियो एउटा गीत दाजुसँग सहकार्य गरौँ दाजु बहिनी मिलेर भन्नुभएको थियो कि अब त मैले निरासँग त करोडौँ अरबौँ कोसिस गरेँ निरा बहिनीसँग त मैले दोरी गाउन पनि सक्दिनँ र अफिसियल गीत गाउन पनि सक्दिनँ त्यही कारणले मरेर जानु केही छैन दुई दिन बाँच्नुजेल मनमा कहिले मैले नराखिकन मजाले हाँसेर बाँच्नुपर्छ यसबाट चाहिँ धेरै भाइ बहिनीहरूले पाठ सिक्नुपर्छ घमण्ड के को लागि कहिले पनि घमण्ड नगर्नु होला भन्न चाहन्छु निशालाई पनि प्रश्न यही सोधौँ सम्बन्ध बिग्रियो भनेर चाहिँ हल्ला थियो वास्तविकता चाहिँ के रहेछ भनिदिनुहोस् न एकछिन एकछिन अरू बाइक खालि म बहिनी पनि त्यहीँ हो दुई घरको तपाईँ ल जाउँ 3-2-1 के अरे सम्बन्ध बिग्रियो भनेर पनि तपाईँहरूको सम्बन्धको कुराहरू के छ तपाईँले प्रस्ट्याइदिनुहोस् त सम्बन्ध बिग्रेको भन्न चाहिँ मिल्दैन यसलाई चाहिँ किनभने दाइले कहिले पनि मलाई नराम्रो सोचेर नराम्रो होस् भनेर चाहिँ कहिले पनि मलाई त्यस्तो शब्द बोल्नु पनि भएन होइन अनि बिचमा अब त्यो कुरा नभएको चाहिँ हो म पनि त्यो बिचमा त कति हराएँ त्यो गीतै आएन कति 4-5 महिना त्यो गीत नै आएन त्यो बेलामा चाहिँ दाइसँग मात्रै नभएर गोविन्द दाईसँग नि मेरो कुरा हुन्थेन कि सबैसँग नै मिडियाबाट नै टाढा गीत सङ्गीतबाट नै टाढा थिएँ अनि पछि अब गोविन्द दाईसँग इन्टरभ्यू दिइसकेपछि चाहिँ क्षितिज पारी मन पराइदिनु भयो त्यसपछि पनि दाईले हेरेर एकदम प्राउड फिल गरिरहनु भएको छ होला भन्ने चाहिँ मलाई लागिरहेको थियो कि त्यति दर्शकहरूले तपाईँलाई कति माया गर्नुभएको रहेछ क्या बिचमा केही समय नदेख्दाखेरि के भयो होला यिनीहरू क्यारे होला झगडा गरे क्या साँच्ची कि भनेर दर्शकहरूको माया हो नि हो एकदमै सुन के अरे एकदमै माया गर्नुहुन्छ किनभने माया नगरेको भए यहाँसम्म आउने पनि थिएन मलाई सायद होइन माया गरेर चाहेर नै यहाँसम्म आएको छन् अनि त्यस्तो बिग्रिएको ल सीतारामले ल्याएको केटीहरू चाहिँ किन गायब हुन्छ या जान्छ भन्ने क्वेसनहरू चाहिँ अब देखेको हो कमेन्टहरू चाहिँ देखेको हो तर त्यस्तो केही पनि छैन दाई बाहिर देखिने र भित्रमा चाहिँ धेरै फरक छ तपाईँले पनि त्यो कमेन्टहरू पढ्नुभयो कमेन्टहरू चाहिँ पढेको हो तर हामीमा त्यस्तो केही पनि थिएन कमेन्ट कुनै प्रभाव पनि पारेन यस्ता प्रश्न पनि उठेका थिए निशा चलिहाले तपाईँले एकलौटी त बजार पाउनु भयो नि केही समय तपाईँका लाइब्रेरी पनि चले अफिसियल गीतहरू पनि थुप्रै चर्चित कलाकारहरूसँग पुरानोदेखि नयाँ कलाकारहरूसँग सबै गाउनुभयो निशा चलिहालो अब त्यो उसले किन फर्केर हेर्थ्यो पुरानोदेखि किन सीतारामलाई सम्झिन्थ्यो अथवा उसले सीतारामलाई कुल्चेर हिँड्यो भनेर पनि प्रश्न नउठेका होइनन् नि उठेको चाहिँ कमेन्टहरूमा नै त्यस्तै थियो आएको थियो तर दाईको आशीर्वाद दाईले गर्नुभएको त्यो सबै कुराहरू चाहिँ मनमा छ होइन सँगै दाईले भने जस्तै सँगै इन्टरभ्यू दिएर मात्रै यिनीहरूको सम्बन्ध राम्रो छ भन्ने पनि हुँदैन हाम्रो बोलीचाली भइरहेको हुन्छ अनि दाईसँग अब सल्लाह सुझावहरू भइरहेको हुन्छ कुराकानी भइरहेको हुन्छ त्यस कारण गर्दाखेरि मलाई त्यस्तो लाग्दैन दर्शकहरूसँग नजिक हुनलाई चाहिँ बेला बेलामा चाहिँ बोलिरहनु त्यो चाहिँ रहेछ खोज्नु हुँदो रहेछ उहाँहरूले अब यस्तो पनि भयो क्या निशा बहिनीलाई म जुन निशा बहिनी मसँग बिचमा ग्याप हुनुभयो केही समय त्यसपछि फेरि ब्याक हुनुभयो त्यसपछि बहिनी मसँग हतपत्त बोल्नलाई अलिक अप्ठ्यारो मार्नुको कारण भनेको अल्लाहारे बुद्धि त हो दाइले गाली गर्नुहुन्छ कि कराउनु त्यो डर पनि हुनसक्छ क्या है केही सोच्नु भयो कि त्यो एउटा फिल हुन्छ त्यो किनकि मलाई चाहिँ यसो भन्छु हुन त उहाँको बुवा मम्मीले जन्म दिनुभयो यो साङ्गीतिक फिल्ममा मैले केही सपोर्ट मात्र गरेको तर मलाई कस्तो लाग्छ भने मसँग जोडेको मान्छे मेरो सन्तान जस्तो लाग्छ क्या होइन जब मसँग जोडिनुहुन्छ सन्तानको सन्तानले गल्ती गर्यो भने सन्तानलाई माया मारेर सन्तानको कुभलो चित्याएर हिँड्ने बाटोमा काँडा राखेर सन्तानलाई सर्वनाश त गर्दैन नि त अभिभावकले म त्यो म पनि यहाँ उहाँहरूको दाई भाइ अङ्कल बुवा हो भन्ने एउटा अभिभावकको आत्मा छ क्या ममा त्यही कारणले गर्दाखेरि केही समय बहिनीहरूसँग कन्ट्याक्ट भएन
र बहिनी पछि आउनुभयो त्यो बहिनीको नमस्कार गरेँ मलाई अझै पनि याद छ क्या बहिनीको त्यो फेसको एक्सपिरियन्स देखेको थिएँ क्या मैले अनि मैले लाटी किन डराएको मैले के भन्छु र दाई नमस्ते त्यो एकदम त्यो फेस पुरै ओइल्यो क्या अब बहिनीलाई अब अप्ठ्यारो लाग्यो होला धेरै पछि भेट्दा तर मलाई त्यो छैन किनकि मान्छेबाट कहिलेकाहीँ जान अनजानमा गल्ती हुन पुग्छ होइन बहिनीले अब बहिनीको पनि गल्ती हुनसक्छ मेरो पनि गल्ती हुनसक्छ किनकि बहिनीलाई मैले पनि बोलाउन हुन्थ्यो म पनि बोल्दा हुन्थ्यो बहिनीसँग बहिनीले पनि बोलाउँदा हुन्थ्यो त्यो त्यो दुवैको बराबरी नै छौँ क्या हामी त्यही कारणले गर्दाखेरि मलाई फेरि कस्तो लाग्छ भने मान्छेहरूलाई यो मान्छे मसँग बोल्यो नि यसको कुबलो होस् यस्तो नराम्रो होस् भने कहिले पनि हिँड्दिनँ म होइन बहिनीको दुःख सबै मैले देखेको छु नि त काठमाडौँमा जब बहिनीलाई मिडियामा लाँदाखेरि एउटा काठमाडौँमा आएर एउटा केटी मान्छेले यतिको गरेर बस्नु भनेको टेलर खोलेर बस्नु भने सानो कुरा होइन नि त त्यही कारणले बहिनीप्रति म जहिले पनि पोजिटिभ छु बहिनीलाई जहिले पनि मेरो शिर उपर आशीर्वाद छ राम्रो गर्दै जानुहुन्छ बहिनीले र आगामी दिनहरूमा बहिनीको र मेरो सहकार्य पनि अब बिस्तारै हुन्छ अब लाइभ जुरी मार्फत अब हरेक अफिसियल गीत मार्फत पनि जोडिन्छौँ हामी किनकि माया लाग्छ आफूले ल्याएको आफूले थोरै बाटो देखाएको मान्छे पनि बाटो देखाउने क्रममा उनीहरू दौड्यो आफ्नो तरिकाले तर लड्यो भने मन दुख्दो रहेछ तर त्यो लड्ने काम चाहिँ कहिले नगर्नु किनकि साङ्गीतिक फिल्डमा निरन्तर एउटा नदी जसरी बग्छ त्यही तरिकाले आफूलाई सके भएर मेरो यति मात्रै सुझाव हो फलेको आँगा झुकेको हुन्छ जहिले पनि र हामीले नम्र व्यवहार गर्दैमा ढुङ्गाले हान्ने मान्छेले पनि फुलले जवाफ दिन सक्नुपर्छ बहिनीलाई त्यो चाहिँ अब सानै छिन् अझ बुझ्दै जान्छन् होइन अब थोरै कुराकानीसँगै गीत पनि सुनौँ किनकि निशाको आवाजमा धेरै फ्यानहरू हुनुहुन्छ उहाँको एकदम जादुमय आवाज छ तपाईँले र रामजी खानले गाएको खोली तारामला गीत पनि सर्वाधिक हिट भयो त्यो गीतको एक टुक्का सुनाऊ है यति बेला हुन्छ यो गीत चाहिँ हाम्रो कस्तो पन्थ दाई म उहाँलाई एकदम सम्मान गर्छु उहाँको शब्द लयमा रहेको थियो अनि रामजी खाड दाईले र मैले गाएका थियौँ सबैलाई सम्मान गर्दै यो गीत चाहिँ गाउँछु जुन मायाको पारियो चरण ओइ मायाले दिइन शरण खोली तरौला हो खोली तरौला भनेकै हैन र सँगै बचौला सँगै मरौला भनेकै हैन र सँगै बचौला सँगै मरौला कति मिठो गीत कति मिठो आवाज छ तपाईँहरूले लाइभ धेरै गाउनुभयो अस्ति मात्र दुईजनाले होइन कमेन्टहरू एकदम रमाइलो रमाइलो छन् एकदम रमाइलो कमेन्ट मैले पनि पढेको थिएँ दोहोरी सुनेको थिएँ होइन एक वर्ष पछाडि होला सायद लाइभ दोहोरीमा पनि त्यसरी तपाईँले गाउनु भएको हो तपाईँलाई कस्तो अनुभव एकदमै रमाइलो भयो राम्रो पनि लाग्यो त्यहाँ भनाभन पनि भयो दाइकोहरू मेरो अनि पहिला इन्द्रेणी अनि सारङ्गी संसारमा गाएको थिएँ त्यो पहिलाको दिनहरू पनि याद भयो प्लस रमाइलो भयो जे होस् रमाइलो पनि थियो त्यहाँ सबै थियो यस्तो हुन्छ त्यो दोरीलाई कसरी भने हामीले शब्दको रूपमा एउटा दोरीको रूपमा लिने कतिपय वास्तविक खेल हो एउटा दोरी खेल्ने सिलसिलामा खेलेको तर कतिपय कुराहरू त्यो वास्तविक पनि हो क्या होइन वास्तविकता शब्दहरू पनि झल्कियो छ तर त्यो शब्दले बिचरा निशालाई टच गर्छ मेनुकालाई टच गर्छ भने त्यो सबैले टच गर्ने शब्दहरू हो क्या त्यो एउटा हामीले कस्तो भने निशा बहिनी मेनुका लगायत अनेक बहिनी अन्य भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै होइन यो सबैले आफ्नो आफूले चाहिँ टेकेको धरातल बिर्सिनुहुन्न भन्ने एउटा सन्देश पनि छ त्यो गीतमा त्यसले नराम्रो रूपमा चाहिँ कतिपयले फलानालाई प्रार गरेको सीतारामले फलाना गर्नुभएको छ तर त्यस्तो नराम्रो ढङ्गले गरेको होइन त्यो
कहिलेकाहीँ मन दुखाइका कुराहरू चाहिँ शब्द मार्फत आउँदो रहेछ, त्यो अटोमेटिक म आफूले बनाउँछु यो तरिकाले गाउँछु भनेर सोचेको पनि थिइनँ, तर अटोमेटिक त्यो आयो मलाई थाहा भएन, किनकि त्यो मनको कुरा त्यो माथि अब बहिनी त्यो गीत मार्फत पनि यति लचाक्तपन देखाएर गाउनु भयो नि, त्यो उहाँलाई त्यो जस्तै ठुलै गल्ती गरेर मलाई चाहिँ पछाडिबाट छोरी हानेर गए भए पनि बहिनीको एकचोटि पाउँछौँ जस्तो फिल चाहिँ गरेर गाउनु भयो कि बहिनीले, त्यो बहिनीको त्यो क्षमता भनौँ, त्यो अब बहिनीको त्यो गायकीपन भनौँ, गायकीपनमा धेरै सुधार आएछ होइन गाउने शब्द प्रहारमा, शब्द प्रहारमा त अब मलाई चाहिँ त्यो झुक्ने पनि आशीर्वाद दिने नै बनाएर छ होइन, त्यो एउटा बहिनीले पनि भन्न सक्नुहुन्थ्यो नि त आरोप प्रत्यारोप होइन, तर उहाँले पनि केही फिल गर्नुभयो होला दाइसँग म यत्रो वर्ष नबोलेको त दाइले त आज गीतमा मजाले भन्नुभयो गीत मार्फत मलाई मजाले भन्नुभयो, बहिनीको फेस पनि पढेको थिएँ मैले, अनि भएन गाली मात्र कति गरेँ बहिनीलाई भनेर म पनि त्यही ढङ्गले समझदारीमा गएँ, किनकि कुनै मान्छेहरूले सानोतिनो गल्ती भुल गर्छन् तर त्यसलाई ती कुराहरूलाई पनि नर्मल रूपमा लिएर फेरि पहिलाको जस्तो सम्बन्ध बनाउन केही गाह्रो छैन, म नै हो सबभन्दा ठुलो। हुन्छ अब एक वर्ष पछाडि यहाँहरूको जम्का भेट भएको छ, त्यो दुई टुक्का दोहोरी त दर्शकलाई सुनाउने पऱ्यो, फेरि दर्शकहरूले हामीलाई प्रश्न गर्नुहुन्छ खै दोहोरी गाउन लगाने सार सीतारामलाई भन्नुहुन्छ, तपाईँकै भाका चले बतासमै गाउँ है, त्यहीमा नै सजिलो त्यसैले तिनजना तपाईँलाई हुन्छ चले बतासमा, अब बहिनीलाई के भन्ने पहिलो शब्द होइन हे तिमलाई दोसै लाउँदिनहरू सफल रहोस् अबका दिनहरू चल्यो बतास, हे लाउँदिनहरू सफल रहोस् अबका दिनहरू चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ, हजुरको नाम पुकारछु हर दिन सिर झुक्ने काम कहिले नि गर्दिन चल्यो बतास, पुकारछु हर दिन सिर झुक्ने काम गर्दिनि गर्दिन चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी लाने माया कता छ, दाई बनेर ती मन माटौँला फुलमा हिँड म काँडा हटाउँला चल्यो बतास, ती मन माटौँला फुलमा हिँड म काँडा हटाउँला चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ, हे पापै लाग्छ मैले दोसलाई भगवान जस्तो दाजुलाई भेटाए चल्यो बतास, मैले दोसलाई भगवान जस्तो दाजुलाई भेटाए चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ, हे मनै चोरी जाने माया कता छ, एक एक टुक्का बाँकी तिम्रो कथा बिलाउन सुन्छु हरेक तिम्रो पाइलामा म हुन्छु चल्यो बतास, बिलाउन सुन्छु हरेक तिम्रो पाइलामा म हुन्छु चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ, दाजुसँगै हाँस्न पाम्रो नपाम एउटै रथका दुई पाङ्रा हुन पाम चल्यो बतास, हाँस्न पाम्रो नपाम एउटै रथको दुई पाङ्रा हुन पाम चल्यो बतास,
डाँडै पिपलुमा चल्यो बतास मनै चुरे जाने माया कता छ मेरो मनै चुरे जाने माया कता छ। दर्शकहरूलाई एक वर्ष पछाडि फेरि चल्यो बतास भाकामा दुईजनाको दोहोरी सुनाउन पाइयो आज। हाम्रो युट्युब खर मिडियाबाट पनि आएको छ, विशेष गरी यो गीतको सर्जक गोविन्द पङ्गिन मेरो प्यारो मित्रलाई सम्झाउन चाहन्छु, मेरो बहिनीलाई पनि, अनि यस गीतसँग जोडिने सुरज राज लगायत सम्पूर्ण टिमलाई सम्झाउन चाहन्छु, अडियो भिडियोको सबै टिमलाई, र अब मेनुका बहिनीलाई पनि यहाँ मार्फत सम्झेँ मैले, उहाँ लिएर मैले गाएको गीत हो यो गोविन्द पङ्गिनको लय शब्द खर मिडियाबाट आएको, लगभग 3 करोडको हारहारी पुगेको छ यहाँको माया, र अब निशाको र मेरो पनि त्यस्तै एउटा करोडौँको लभ जाने गीत गर्ने इच्छा त छ, अब होइन बहिनीको र मेरो, अब एउटा गीत राम्रो आउनेछ, केही समय लाग्ला, तर गीत बहिनीको र मेरो सहकार्यमा रहनेछ, र बहिनीसँगको प्रत्यक्ष दोरी पनि खर मिडिया गरेर हेर्नु होला यहाँले, चले बतास भाकामा हामीले दुःख सुख गुनासो छ होइन नानु, त्यही कारणले गर्दाखेरि अब बहिनीसँग यसरी दोरी गाइरहँदाखेरि जुन त्यो त्यहाँको दोरी नै यहाँको दोरीमा एकदम फरक भयो कि, किनकि पहिले सुरुवातमा हामीले यहीँबाट सुरुवात गरेका थियौँ बहिनीसँग सहयात्रा चाहिँ, एकदम खुसी लाग्यो बहिनीसँग त्यो कस्तो त्यो शब्दै आफै कहाँबाट आयो मलाई थाहा भयो भने गाउने क्रममा, बहिनीले पनि त्यस्तै मिठो गाउँछ, सम्बन्ध बिग्रिएको छैन सम्बन्ध, फेरि पनि त्यही भन्नुभयो लास्टमा, होइन लास्टमा सम्बन्ध बिग्रेको छैन, सम्बन्ध यस्तो मलाई त एउटा पाठ अझ बलियो एउटा घटनाले, जुन प्लेन दुर्घटनाले चाहिँ मैले एउटा बलियो पाठ त्यहाँबाट पनि सिकेको छु, त्यहाँभन्दा अगाडि पनि म त्यही एउटा यस्तो गर्नुहुन्न भन्ने पक्षमा थिएँ, बाबा बाँसुन्जेल हामीले के नै लाउनु छ र मरेर कुन दिन खरानी हो, हिजोको र आजको फिक्स त भोलि के हुन्छ थाहा छैन क्या, त्यही कारणले कसैले नराम्रो भन्न नपरोस्, कसैको मनमा बिजने काँडा जस्तो नभनौँ, सबैको मनमा सबैको आँखामा आँखाको नानी जस्तो भन्न चाहना हो मेरो, कसैको आँखाबाट आँसु भनेर खस्न नपरोस् भन्ने मेरो चाहना हो, बहिनीको र मेरो सम्बन्ध एकदम क्लियर कट छ यहाँलाई। हुन्छ निशा, अन्तिममा छौँ यति बेला हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ? सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अनि अनि त्यसपछि चाहिँ ओके ओके त्यसपछि यहाँबाट खरु मिडियालाई एकदमै मनदेखि सम्झिन चाहे, अनि जति पनि मलाई माया गर्ने दर्शक पनि हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धन्यवाद अनि सम्झिन चाहे। हुन्छ सीताराम भाइ, अन्तिममा छैन तिता मिठा केही छैन, बहिनीसँगको जुन सहकार्यहरू हुँदैछ लाइभ दुरी लगायत, अब म आफै पनि गर्दैछु, बहिनीले मैले गाउँछु, बहिनीले पनि एउटा सुझाव, बहिनीले पनि आफ्नै च्यानल खोलेर युट्युबमा हामी छौँ बहिनीलाई सपोर्ट गर्ने, शीतल गुरुङ भाइ मेरो साथी हो, भाइभन्दा पनि मेरो एकदम मिल्ने साथी हो, सुरज भाइ हामी सबै छौँ, ओ हाम्रो कपाल हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, लाइभ दुरीमा हामी फुल सपोर्ट गर्छौँ, एउटा युट्युब च्यानल मैले अहिले मलाई पछुतो लाग्छ, मैले मेनुको बहिनी ल्याउँदैमा युट्युब च्यानल राम्रो एक्टिभ बनाउन सक्थेँ मैले बहिनी सँगै हुँदाखेरि, किनकि आफ्नो च्यानल चाहिँ यो त्यो भनेको एउटा पेन्सन जस्तो रहेछ, मैले बुझ्दा आफ्नो च्यानलमा लाइभ जुरीहरू हाल्नु होला मेरो सुझाव है, त्यो त बहिनीको इच्छा हो, र आफ्नो च्यानल खोल्नु होला, अर्म पर्म गरौँ अब होइन, बहिनीसँगको सहकार्य हुँदै जाओस् र बहिनीलाई धेरै धन्यवाद, अब यहाँको आगामी दिनहरूमा अझै राम्रो होस्, निशाको अहिले जति आइड छ ताकि मैले पनि यसरी मनटो ठाडो गरेर खुसीको त्यो बहार त्यो खुसीयाली मनाउनु पाउँ हुन्छ बहिनीको लागि, र फेरि पनि आशीर्वाद अन्तिममा। हुन्छ यो व्यस्त समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद।